नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न, यो व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार बोर्ड गठन गरेको हो। वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायको हकहित संरक्षणको काम गर्ने यसको अर्को उद्देश्य हो। 2065 साल कार्तिक 17 गते आजकै दिन स्थापना भएको वैदेशिक रोजगार बोर्डको आज 12औं स्थापना दिवस। यस अवसरमा बोर्डको सचिवालय र वैदेशिक रोजगारीका क्षेत्रमा काम गर्ने सरकारवाला संस्थाका प्रतिनिधिहरूको शुभकामना समेटेर यो विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ। नमस्कार, म अमरध्वज लामा। नेपालको कुल गृहस्थ उत्पादनको ठूलो हिस्सा ओगटेको वैदेशिक रोजगारीको क्षेत्रसँग प्रत्येक नेपाली नागरिकको सम्बन्ध र सरोकार रहेको छ। प्रत्यक्ष वा अप्रत्यक्ष हामी सबैलाई प्रभावित बनाउने र हाम्रो चासो गाँसिएको वैदेशिक रोजगारीलाई सक्दो उत्पादनमूलक, सुरक्षित र मर्यादित बनाउने देशकै एउटा आधिकारिक निकाय हो वैदेशिक रोजगार बोर्ड। बोर्डको आज स्थापना दिवसको अवसरमा वैदेशिक रोजगारीमा रहनुभएका नेपाली श्रमिक, नेपालमा उहाँहरूको परिवार, यस क्षेत्रका सरोकारवाला र प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूमा रेडियो नेपाल परिवार हार्दिक शुभकामना व्यक्त गर्दछौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको अध्यक्षता रहने वैदेशिक रोजगार बोर्डमा उच्च पदस्थ सरकारी अधिकारी, वैदेशिक रोजगार व्यवसायी, ट्रेड युनियन, वैदेशिक रोजगार विज्ञ र यस क्षेत्रमा कार्यरत संस्थाहरूको प्रतिनिधित्व रहने व्यवस्था छ। हाल बोर्डमा अध्यक्षसहित 25 जना सदस्यहरू रहेका छन्। केही दिनदेखि प्रदेश नम्बर 2 को भ्रमणमा व्यस्त रहनुभएका बोर्ड अध्यक्ष एवं श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय रामेश्वर राय यादवले बोर्ड स्थापना दिवसको अवसरमा टेलिफोन मार्फत शुभकामना व्यक्त गर्नुभएको छ। आज कार्तिक 17 गते वैदेशिक रोजगार बोर्डको स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण बोर्ड सदस्यहरू लगायत वैदेशिक रोजगारीमा संलग्न नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसका साथै बोर्डलाई यो अवस्थामा ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई समेत यस अवसरमा बोर्डको अध्यक्षको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। विश्वव्यापी कोरोना महामारीबाट आक्रान्त भइरहेको यस विषम परिस्थितिमा आफ्नो स्वास्थ्य समेतको प्रवाह नगरी अहोरात्र श्रमिक कामदारहरूको उद्धार, सुरक्षा, राहत र कल्याणका लागि खटिएका व्यक्तिहरूले जुन समाधानको बाटो निकालेछ, सहयोगको बाटो निकालेछ, त्यसको लागि पनि सचिवालयका कर्मचारीहरू समेत हार्दिक धन्यवादका पात्र छन्। श्रमिकहरूको राहत एवं कल्याणका लागि बोर्डले श्रावण, भाद्र र आश्विन महिनामा 25 करोड भन्दा बढी रकम खर्च गरेको छ। वैदेशिक रोजगारीमा संलग्न नेपाली श्रमिक दाजुभाइ दिदीबहिनी तथा तिनका परिवारका सदस्यहरूको सामाजिक सुरक्षा, हक, हित, राहत, कल्याणकारी कार्यमा बोर्डबाट सरल, सहज एवं न्यायोचित सेवाको लागि थप सशक्त रूपमा क्रियाशील बनाउने वचनबद्धता व्यक्त गर्दै बोर्डको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। बोर्डबाट हालसम्म मुख्य रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका मृतकका परिवारलाई आर्थिक सहायता दिने, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च प्रदान गर्ने, विदेशमा अलपत्र परेका शव ल्याउन सहयोग गर्ने, रोजगारदाता मुलुकमा आन्तरिक विद्रोह, आर्थिक मन्दी वा कुनै पनि अप्ठ्यारो परिस्थितिका कारण अलपत्र परेका कामदारलाई उद्धार गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विदेशमा सुरक्षित गृह सञ्चालन गर्ने जस्ता कामहरू हुँदै आएका छन्। यी सबै कार्यहरू सञ्चालन गर्न वैदेशिक रोजगार बोर्ड अन्तर्गत एक कल्याणकारी कोष रहने व्यवस्था छ। सो कोषमा मुख्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारहरूले प्रचलित कानूनले तोके बमोजिम रकम जम्मा गर्दछन्। सबै कामको व्यवस्थापन र कार्यान्वयनका लागि बोर्डका सदस्य सचिव एवं कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले नेतृत्व गरिरहनु भएको छ। स्थापना दिवसको अवसरमा कार्यकारी निर्देशक श्रेष्ठले दिनुभएको शुभकामना सन्देश। हरेक वर्ष कार्तिक 17 गते चाहिँ वैदेशिक रोजगार बोर्डको स्थापना दिवस सानो ठुलो कार्यक्रमसहित हामीले मनाउँदै आइरहेका थियौँ। यो पटक चाहिँ
खास गरी कोरोना संक्रमणका कारणले गर्दाखेरि हामीले विविध कार्यक्रमको आयोजना गरेर यो कार्यक्रम मनाउन सकिरहेका छैनौँ। यद्यपि यो स्थापना दिवसको अवसरमा म विशेष गरेर चाहिँ बोर्डका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरू लगायत गैर सरकारी संस्था र खास गरिकन वैदेशिक रोजगारको क्रममा विदेशमा रहनुभएका र स्वदेश फर्किनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो आर्थिक वर्षमा हामीले चाहँदै पनि कोरोनाको सङ्क्रमणका कारणले केही काम गर्न हामी अलि चाहिँ भनेको समयमा गर्न सकिरहेको छैनौँ। यद्यपि हामी स्थापना दिवसको अवसर पारेर मूलत 3वटा विषयमा हामी चाहिँ काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। वैदेशिक रोजगार बोर्डले कोरोना महामारीको अप्ठ्यारो परिस्थितिमा पनि विदेशमा अलपत्र परेका कामदारहरूको उद्धार, सहायता, विदेशमा मृत्यु भएका कामदारहरूको शव ढुवानी जस्ता कामहरू निरन्तर गर्दै आएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा गरेका कामहरू के छन् त? संक्षेपमा चर्चा गर्नुहुँदै कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। हामीले यो वर्ष वैदेशिक रोजगारको क्रममा मृत्यु अङ्गभङ्ग भएका श्रमिक दाजुभाइ दिदीबहिनीका नजिकका हकदारलाई अनलाइन मार्फत आर्थिक सहायता दिने कामको सुरुवात गरिसकेका छौँ। यसलाई थप सरल सहज हुने गरेर हामी चाहिँ आगामी दिनहरूमा अनलाइन मार्फत सिधै बैंक खातामा चाहिँ पैसा राख्ने हालिदिने गरेर हामी अगाडि बढिरहेका छौँ। दोस्रो कुरो, अहिले कोभिडको कारणले विभिन्न मुलुकहरूबाट 1,50,000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किनु भएको छ स्वदेश। कोभिडले हामीलाई सिकाएको महत्त्वपूर्ण पाठ भनेको अब वैदेशिक रोजगारमा जाँदा खास गरिकन सिपलाई महत्त्व दिनुपर्ने रहेछ, क्षमतावान भएर जानुपर्ने रहेछ र ती मुलुकमा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पठाउनु पर्ने रहेछ जहाँ सामाजिक सुरक्षाको ग्यारेन्टी हुन्छ। अत सामाजिक सुरक्षाको ग्यारेन्टी हुने मुलुकहरूमा नेपाली श्रमिकहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने प्रवर्धनात्मक कार्यमा पनि सचिवालय गम्भीरतापूर्वक लागेको छ। हामीले यसै सिलसिलामा मलेसियासँग छिट्टै यो चाहिँ एउटा सम्झौता गर्दैछौँ। उहाँहरूको वैधानिक तवरले मलेसियामा काम गर्ने श्रमिकहरूलाई पुरै चाहिँ सामाजिक सुरक्षाको कार्यक्रमको दायरामा ल्याउने हिसाबले हामी त्यो कार्यक्रम छिट्टै चाहिँ ल्याउँदैछौँ यही वर्ष। अरू पनि थुप्रै अब उहाँहरूको सचेतनामूलक कार्यक्रमहरू यहाँहरू जस्तो चाहिँ सञ्चारकर्मी मित्रहरूको सहयोगबाट हामीले अनवरत रूपमा उहाँहरूलाई सुसूचित बनाउने सन्दर्भमा पनि हामीलाई एकदमै राम्रो सहयोग प्राप्त भइरहेको छ। त्यो हिसाबले म चाहिँ रेडियो नेपाल परिवार र यो तपाईँको कार्यक्रमको चाहिँ सम्पूर्ण टिमलाई पनि म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वैदेशिक रोजगारीको क्षेत्र अर्थतन्त्रको मेरुदण्डका रूपमा स्थापित हुँदै आएको छ। तसर्थ बोर्ड यस क्षेत्रलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन कामदार, व्यवसायी, नागरिक समाज र अन्य सबै सम्बद्ध निकायहरूबीच समन्वय, सहयोग र सहकार्य रहनुपर्ने दृष्टिकोण राख्दछ। त्यही सिद्धान्तबाट अभिप्रेरित वैदेशिक रोजगार बोर्डमा श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र कानून, न्याय तथा संसदीय मन्त्रालय, त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधिहरूले वैदेशिक रोजगार बोर्डमा प्रतिनिधित्व गर्दछन्। त्यसैगरी नेपाल राष्ट्र बैंक, उद्योग तथा वाणिज्य क्षेत्र, वैदेशिक रोजगार व्यवसायी, रोजगार सम्बन्धी तालिम दिने संस्था, स्वास्थ्य संस्था र वैदेशिक रोजगार विज्ञहरूको समेत बोर्डमा प्रतिनिधित्व रहँदै आएको छ। वैदेशिक रोजगार बोर्डका लागि सदस्यको रूपमा रहँदाको अनुभवसहित शुभकामना मन्तव्य दिनुहुँदै श्रम अदालतका न्यायाधीश निशा बानिया। नमस्कार, म निशा बानिया। म चाहिँ वैदेशिक रोजगार बोर्डको प्रतिनिधि सदस्यको रूपमा करिब 2.5 वर्ष रहेँ। यो अवधिमा वैदेशिक रोजगार बोर्डले जुन कामहरू गरिराखेको छ र हामीले संलग्न भएर गऱ्यौँ, यसको भूमिका अहिलेको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ र आगामी दिनमा पनि यो वैदेशिक रोजगार बोर्डले चाहिँ
वैदेशिक रोजगारीमा रहेको श्रमिकहरूलाई नेपालको श्रम सम्बन्धमा चाहिँ जोड्न सकियो भने र सँगै विदेशको सामाजिक सुरक्षामा पनि यसलाई जोड्न सकियो भने अझ प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। वास्तवमा यसको काम कल्याणकारी र अप्ठ्यारोमा परेका श्रमिकहरूलाई सहयोग गर्ने, बिरामी परेको, मृत्यु भएको अवस्थामा उनीहरूको परिवारलाई सहायता दिने जस्ता अत्यन्तै संवेदनशील काम गर्ने संस्था भएको हुँदा र अहिलेको सन्दर्भमा धेरै यसका सेवाग्राहीहरू धेरै हुनुहुन्छ जो चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र उहाँका परिवार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको सेवा पालिकाहरूमा पनि विस्तार गरिनु आवश्यक देखिन्छ। फर्केर आइसकेको श्रमिकहरूलाई उनीहरूको सिप र श्रमको नेपालमा कसरी सदुपयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि यसलाई महत्त्व दिएर कार्यक्रम ल्याउन, योजना ल्याउन आवश्यक छ भन्ने मलाई लागेको छ। यो पुण्य अवसरमा बोर्डका सेवाग्राही सम्पूर्णमा चाहिँ र साथै वैदेशिक रोजगारसँग सम्बन्धित सबै स्टेक होल्डरहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक शुभकामना तथा वैदेशिक रोजगार बोर्डको चाहिँ उन्नति प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। वैदेशिक रोजगारी श्रम र रेमिट्यान्स अर्थात् विप्रेषणसँग मात्रै जोडिएको छैन। पारिवारिक बिछोड, मानसिक दुःख, पीडा, लैङ्गिक हिंसा, बालश्रम, मानव बेचबिखन यस क्षेत्रमा उब्जिएका हाम्रा साझा चुनौतीहरू हुन्। तसर्थ बोर्डले विभिन्न काम, कर्तव्य र जिम्मेवारी वहन गर्दै सबै खालका सामाजिक समस्यालाई सम्बोधन गर्ने उद्देश्य राख्दछ। राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयाल शुभकामना दिँदै भन्नुहुन्छ, वैदेशिक रोजगार बोर्ड समृद्धिको योजना कार्यान्वयन गर्ने राज्यको एउटा निकाय हो। यो वैदेशिक रोजगार बोर्डलाई 12 वर्ष पुरा गरी 13 वर्षमा प्रवेश गरेकोमा यसको उन्नति प्रगतिको लागि फेरि शुभकामना व्यक्त गर्न पनि चाहन्छु। खास गरी यो बोर्डले चाहिँ अब वेलफेयर ओरिएन्टेड कामहरू गर्दै आएको छ र नेपाल सरकारले पनि यो अलिक कल्याणकारी कामहरूको लागि भनेर मात्रै यसलाई स्थापना गरेको हो। खास गरी यो धेरै कालखण्ड यसले चाहिँ पार गरेको छ। यो 12 वर्षमा नै धेरै उतार चढावहरू आएका छन्। हाम्रो अब अर्को महत्त्वपूर्ण काम चाहिँ खासमा यो वैदेशिक रोजगार परिषदकै स्थापना गर्ने भनिएको छ र देशलाई आवश्यक पर्ने जनशक्तिको पहिचान भइसकेपछि र यहाँ उपलब्ध श्रम शक्तिलाई यहाँको आवश्यकता अनुसार पूर्ति भइसकेपछि एडिसनल जुन अतिरिक्त श्रम छ त्यसलाई चाहिँ बाहिर सजिलै पठाउन सक्ने गरी काम गर्ने भनिएको छ। विदेशमा जानै पर्ने अवस्थामा भएका नेपाली दाजुभाइ दिदीबहिनीको यहाँको भन्दा त्यहाँ जाँदाखेरि उत्पादकत्व चाहिँ धेरै बढ्न सक्ने सुनिश्चितता भएपछि मात्र पठाउने भन्ने हिसाबले सरकारले कार्ययोजना ल्याएको छ र यसै अन्तर्गत जुन हाम्रो वैदेशिक रोजगार बोर्ड छ उसले यिनी कार्यक्रमहरूमध्ये आफ्नो कार्यक्षेत्रभित्र रहेर जो कार्यदेश छ त्यसलाई टेकेर सही ढङ्गले आफ्ना कार्यक्रमहरू अगाडि बढाउने भन्ने विश्वास नेपाल सरकारले दिएको छ र राष्ट्रिय योजना आयोगले पनि खास गरी राष्ट्रिय योजना आयोगको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि यी कार्यक्रमहरूलाई अगाडि बढाउन, सही ढङ्गले रिजल्ट ओरिएन्टेड काम गर्न, क्षमता अभिवृद्धि गर्न र यो संस्थाको ब्रान्डिङ अझ राम्रो बनाउन र अर्को उच्च स्थानका साथ यसले चाहिँ आफ्नो काम गर्न सक्ने एउटा क्षमता अथवा यसलाई चाहिँ शक्ति मिलोस् र यसको चाहिँ अगाडि राम्रोसँग अगाडि बढोस् भन्ने शुभकामना दिँदै अब मैले चाहिँ आफ्नो छोटो कुरा यही अन्त्य गर्ने है। धन्यवाद। यति बेला रेडियो नेपालबाट वैदेशिक रोजगार बोर्डको 12औं स्थापना दिवसको अवसरमा तयार पारिएको विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौं। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्दै आएका सरोकारवाला संस्थाहरूले स्थापना दिवसको शुभकामना व्यक्त गरेका छन्। यसै क्रममा वैदेशिक रोजगारी व्यवसायी संघका अध्यक्ष विष्णुप्रसाद गैरी आज यो बोर्डको स्थापना दिवसको सम्बन्धमा पहिला प्रथम त नेपाल वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगार निमित्त जति पनि दाजुभाइ दिदीबहिनीलाई पठाउनु भएको छ
त्यसको एउटा बोर्ड गठन होस् र यो बोर्डले चाहिँ त्यो कोषको स्थापना गरोस् र यो कोषले चाहिँ त्यही वैदेशिक रोजगार गएका दाजुभाइ दिदीबहिनीलाई उद्धार गरोस्। समय परिस्थिति गाह्रो छ। अहिले वास्तवमा भन्ने भने एटलिस्ट 4.5 लाख अब चाहिँ बेरोजगारबाट चाहिँ अब रोजगारबाट बेरोजगार हुन पुग्ने अवस्था छ हाम्रो आँखा अनुसार। अब यसमा चाहिँ वास्तवमा अहिले यो बोर्डको स्थापना सुरुदेखि 500, त्यसपछि आएर चाहिँ कल्याणकारी कोषमा चाहिँ 1000, त्यसपछि 1500, अहिले 1500 जम्मा गर्दाखेरि र हामी व्यवसायीले पनि नवीकरण दस्तुर अरू विभिन्न हामीले धरोहर जम्मा गरेको इन्ट्रेस्ट त्यो ब्याज त्यसमा गएर अहिले चाहिँ लगभग 6 अरब पैसा छ। यो 6 अरब पैसा वास्तवमा अलिकति उपयुक्त परिस्थिति हेरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि संस्थागत जानु भएको छ उहाँ कतै विचलित हुनुहुन्छ भने यो कोषको इमिडिएटली चाहिँ प्रयोग हुनुपर्छ भन्ने हाम्रो सङ्घको पनि माग हो र आज स्थापना दिवस बोर्डकोलाई म नेपाल वैदेशिक व्यवसाय सङ्घको तर्फबाट र हामी व्यवसायको तर्फबाट म चाहिँ बोर्डलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद। विश्वव्यापी रूपमा कोभिड-19 भन्ने कोरोना भाइरसको महामारी व्याप्त भएपछि अन्तर्राष्ट्रिय श्रम बजारमा नसोचेको उतार चढाव आएको छ। यसै गर्दा वैदेशिक रोजगारीमा विभिन्न देशमा गएका नेपाली नागरिकहरूले रोजगार मात्रै गुमाउनु परेन, उनीहरू कैयौं दिनसम्म अलपत्र समेत परे। अन्तर्राष्ट्रिय हवाई आवागमन बन्द भएपछि कोरोना संक्रमण र अन्य कारणबाट मृत्यु भएका नेपाली कामदारहरूको समयमा उद्धार गर्न कठिन भयो। तर वैदेशिक रोजगार बोर्डले 24 घण्टा उद्धार सम्बन्धी सेवा दिँदै आएको छ। यसै बीचमा 268 जना मृतक कामदारको शव अन्तर्राष्ट्रिय विमानस्थलदेखि मृतकको घर ठेगानासम्म ढुवानी गर्ने काम गर्यो। परिवारको सहमति लिएर 234 वटा शव सम्बन्धित मुलुकमै अन्त्येष्टि गरिएको छ। यसरी मृतक कामदारका परिवारलाई राहत दिन, बिरामी भएकालाई आर्थिक सहायता उपलब्ध गराउन, अल्पत्र परेका शव नेपाल झिकाउन, घर ठेगानासम्म ढुवानी गर्न अनि अल्पत्र कामदारको सम्बन्धित देशबाट उद्धार गर्न हवाई टिकटका लागि वैदेशिक रोजगार बोर्डले 26 करोड रकम राहत तथा व्यवस्थापनका लागि खर्च गरिसकेको छ। दक्षता, अनुभव, ज्ञान र स्वदेशमै केही गर्ने सपना बोकेर वैदेशिक रोजगारीबाट फर्केका नेपाली नागरिकको पारिवारिक पुनर्मिलन र स्वदेशी श्रम बजारमा उनीहरूको स्थायित्व कायम गर्ने बोर्डको प्रयास सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्नुहुन्छ रिटर्नी माइग्रेन्टका अध्यक्ष उत्तम अधिकारी र पौरखी नेपालकी संस्थापक अध्यक्ष मन्जु गुरुङ। वैदेशिक रोजगार बोर्डको 12औं स्थापना दिवसको अवसरमा बोर्डको उत्तरोत्तर प्रगतिको लागि रिटर्नी माइग्रेन्ट नेपालका तर्फबाट हामी हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। वास्तवमा नेपालमा वैदेशिक रोजगारबाट फर्किएका रिटर्नी माइग्रेन्टहरूको सरोकार राख्ने एउटै प्रमुख निकाय भनेको श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्ड हो। यसले रिटर्नी माइग्रेन्टहरूको पुनर्स्थापनाका सवालमा जुन कार्यक्रम ल्याइरहेको छ, कार्यक्रम अब लागू हुन गइरहेको छ, त्यसले असाध्यै सफलता पाओस् र वैदेशिक रोजगारबाट फर्केर स्वदेशमै केही गर्ने सपना बोकेर चाहिँ आएका रिटर्नी माइग्रेन्टहरू वैदेशिक रोजगार बोर्डको कार्यक्रमबाट लाभान्वित हुन् भन्ने अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छौँ। नमस्कार, मेरो नाम मन्जु गुरुङ र म पौरखी नेपालको संस्थापक र हाल चाहिँ रणनीतिक सल्लाहकारको रूपमा छु। वैदेशिक रोजगार बोर्डको स्थापना दिवसको उपलक्ष्यमा यससँग सरोकार राख्ने समग्र विशेष गरेर वैदेशिक रोजगारमा आबद्ध भएका कामदार तथा तिनका परिवारहरूको तर्फबाट र पौरखी नेपालको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। पौरखी नेपालको इतिहासमा नै वैदेशिक रोजगारमा गएर फर्केर आएका कामदारहरूद्वारा स्थापित संस्था र कामदारको हक अधिकारमा निरन्तर लड्ने संस्थाको रूपमा परिचित छ। यसै सन्दर्भमा यो चाहिँ वैदेशिक रोजगार बोर्डको जुन चाहिँ संरचना छ, जुन यसको काम, कर्तव्य र जिम्मेवारी छ, त्यो चाहिँ प्रत्यक्ष रूपमा हामीसँग सरोकार राख्ने भएर विगतमा लामो समयदेखि पौरखी नेपालले पनि वैदेशिक रोजगारमा जाने कामदारलाई, विशेष गरेर महिला कामदारलाई आवास गृह प्रदान गर्ने र कामदारको न्यायमा पहुँच दिलाउनको लागि काम गर्ने र त्यस्तै गरेर
सूचनाहरू सम्प्रेषण गर्ने काम गरेका छौँ र वैदेशिक रोजगार बोर्डको चाहिँ सहकार्य वैदेशिक रोजगारमा गएर फर्केर आएकाहरूलाई पुनर्स्थापित गर्ने, उनीहरूलाई पुनर्सामाजिकीकरण गर्ने, पुनर्एकीकरण गर्ने काममा चाहिँ पौरखी नेपाल सहकार्य गर्नको लागि सदैव चाहिँ तत्पर रहेको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र विशेष गरेर अहिले पछिल्लो अवस्थामा कोभिडको कारणले गर्दाखेरि विश्व नै आक्रान्त भएको छ, त्यसमा पनि अझ वैदेशिक रोजगारमा संलग्न कामदार तथा तिनका परिवारहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यस सन्दर्भमा चाहिँ उनीहरूलाई पुनर्स्थापित गर्न र उनीहरूको मनोसामाजिक अवस्था फरक बनाउनको लागि पनि हामीले काम गर्नुपर्ने तत्काल आवश्यकता महसुस गरेका छौँ। यस सन्दर्भमा चाहिँ वैदेशिक रोजगार बोर्डको पहल भइरहेको छ र त्यसमा चाहिँ पौरखी नेपाल सहकार्यको लागि पनि सदा तत्पर रहेको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र पुनः एकपटक वैदेशिक रोजगार बोर्डको यो स्थापना दिवसको उपलक्ष्यमा अधिकभन्दा अधिक वैदेशिक रोजगारमा संलग्न कामदार तथा तिनका परिवारले चाहिँ लाभान्वित हुनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु र फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब वैदेशिक रोजगारी बोर्डको रणनीतिक उद्देश्य फराकिलो बनेको छ। देशको जनशक्तिलाई अन्तर्राष्ट्रिय श्रम बजारसम्म पुर्याउन मात्रै होइन, स्थानीय तहसँग सहकार्य गर्दै उद्यमशील र स्वरोजगार बनाउने र यसै मार्फत रोजगार सिर्जना गर्ने अभियानमा बोर्ड लागिपरेको छ। कोभिड-19 को विश्व महामारीले सिकाएको फरक पाठबाट पनि श्रम र रोजगार क्षेत्रमा नयाँ ढङ्गले काम गर्नुपर्ने बताउनुहुन्छ कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। सधैँ विदेशमा मात्रै गएर काम गरेर मात्रै चाहिँ आफ्नो परिवार र देश बन्दैन भन्ने कुरा पनि कोभिडको दौरानमा हामीले महत्त्वपूर्ण सिकाइ भएको छ। त्यो भएको हुनाले हामीले अघि पनि मैले भने विदेशबाट खास गरी कोभिडको कारणले रोजगारी गुमाएर वा अन्य विविध कारणले समस्यामा परि फर्किएका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर हामीले स्थानीय तहसँग सहजीकरण समझदारी गरेर त्यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ निःशुल्क सिप तालिमहरू प्रदान गर्ने, उद्यमशील बनाउने, स्वरोजगार उहाँहरूलाई बनाउने र स्वरोजगारी मार्फत रोजगारका अवसरहरू स्थानीय तहमा सिर्जना गर्ने लक्ष्यका साथ हामी चाहिँ अगाडि बढ्ने हाम्रो कार्यक्रम बनिसकेका छ। हामीसँग यो बोर्डले चाहिँ यो आर्थिक वर्षमा बजेट पनि छुट्याइसकेका छ, कार्यक्रम पनि स्वीकृत भएको छ। तर अब यो कोभिड चाहिँ नै अब यो एकदमै संक्रमण दर फैलिरहेको भएर हामीलाई उहाँहरूकै सुरक्षाको लागि पनि हामी अगाडि यो कार्यक्रम अगाडि बढाउन सकिरहेका छैनौँ। तर यो अलिकति कन्ट्रोलमा आएपछि हामी छिट्टै यो कार्यक्रम अगाडि बढाउँछौँ। अबको वैदेशिक रोजगार भनेको सिपयुक्त जनशक्ति, त्यसपछि आएर सामाजिक सुरक्षाको प्रत्याभूति सहित उहाँहरूको कल्याणकारी काममा सरल, सहज र एकदम चाहिँ न्यायिक हिसाबले अनलाइन मार्फत जाने कुरामा म पुनः प्रतिबद्धता दोहोऱ्याउँछु र स्थापना दिवसको अवसरमा सम्पूर्ण चाहिँ सम्बन्धित पक्षलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। यतिन्जेल प्रस्तुत गर्यो नेपाल सरकार वैदेशिक रोजगार बोर्डको स्थापना दिवसको अवसरमा बोर्डको गतिविधि, आगामी कार्यदिशा र यस क्षेत्रका सरकारवालाहरूले व्यक्त गरेका सुझाव र शुभकामना समेटिएको विशेष कार्यक्रम। लेखन, संयोजन र प्रस्तुतकर्ता अमरध्वज लामा।